नमस्ते अनि स्वागत छ यहाँलाई। आज हामी नयाँ टपिक कार डेको बारेमा लिएर आएको छु। हामी लास्ट टाइम हामी कार ग्रुपसम्म गरेको थियौँ। सो यसरी लास्ट टाइमको आउटपुटलाई चाहिँ हेरौँ। सो हाम्रो यो कार ग्रुप गरेको थियो हामीले। सो मैले 100मा लगाएँ। सो आज हामी कार डेकको बारेमा गर्न गइरहेको छु। ओके, मैले मेरोमा भएको 3-4वटा मैले डिलिट गरिदिएको इन्फर्मेसनहरू चाहिँ मलाई चाहिएन अहिले। सो ओके, आज हामी डिफाइन गर्न लागेको भनेको चाहिँ कार डेक हो खासमा। सो कार डेक भनेको चाहिँ के हो भन्दाखेरि सेम कार ग्रुप जस्तो नै हो, तर हामीले एउटा कार र अर्को कार्डको बिचमा चाहिँ ग्याप हाल्ने हो, खासमा मार्जिन हाल्ने हो। त्यही कुराहरू देखाउन खोजेको म। सो यहाँनिर मैले विथ हटाइदिएँ मैले। सो यहाँनिर गएर ट्याप गरेँ यसलाई पनि। यो चाहिँ ट्याप गर्दै म ओके, यति हो खासमा। सो मैले यहाँनिर यसलाई कपी गरेर अर्को एउटा बनाएँ र सेभ गरेँ भने सो हामीसँग दुईवटा छ र अझै एउटा सेभ गरेँ भने सो अब चाहिँ हाम्रो के हुन्छ, यो 3टा भइदिन्छ। सो अझै एउटा सेभ गर्छु, म 4वटा सेभ गर्छु र ब्याकग्राउन्ड पनि म फरक गरिदिन्छु। अब देख्नुहुन्छ यसमा चाहिँ मैले इन्फो हालिदियो, हेलो आउँछ यो। त्यसै गरी यहाँनिर मैले डेन्जर हालिदिएँ, रेड आउँछ यो। यसै गरी यहाँनिर सेकेन्डरी हालिदिएँ मैले। नम्बर अफ कलर्सहरू छ हामीसँग 8-9वटा कलरहरू छ। सो यतिलाई गरेर मैले अहिले चाहिँ हाम्रो के छ, एक अर्कामा चाहिँ यो एट्याच भएर आएको छ हामीले, किनकि हामीले ग्रुप युज गरेको छ। यदि हामीले यहाँनिर ग्रुपको ठाउँमा चाहिँ डेक युज गरेको भए चाहिँ अब चाहिँ यसले के गर्छ, यहाँनिर स्पेस हालिदिन्छ बिचमा, यो दुईटाको बिचमा चाहिँ स्पेस हालिदिन्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ। ओके, यहाँनिर गर्दाखेरि यो अब हाम्रो मोबाइल भ्यूमा भयो। ओके, अघि न हाम्रो मोबाइल भ्यूमा चाहिँ यहाँनिर मैले डेक नहाल्दाखेरि ग्रुप हाल्दाखेरि चाहिँ हेरौँ, ग्रुप हालेँ मैले। सो रिफ्रेस गरेँ, ग्रुप हाल्दाखेरि चाहिँ यसमा चाहिँ केही समस्या भएन, ठुलोमा चाहिँ हाम्रो समस्या भयो। तर यहाँनिर डेक हाल्दाखेरि चाहिँ न ठुलोमा समस्या हुन्छ न हाम्रो सानोमा। सो यो चाहिँ हाम्रो रेस्पोन्सिबल छ। ओके, यहाँनिर पनि स्पेस छ। सो यसै गरी यहाँनिर कुनैमा मेरो सानो कुनैमा ठुलो भयो भने चाहिँ, जस्तो यसमा चाहिँ मेरो कन्टेन्ट थोरै भयो भने चाहिँ के हुन्छ, यसमा नभयो भने चाहिँ सपोज यसमा कन्टेन्टै छैन, यो सपोज छैन भने के हुन्छ, र यसमा हामीले लास्टमा ग्रुपमा नै हेरेको थियो यो कुराहरू चाहिँ। यदि छैन भने चाहिँ हाम्रो हाइट इक्वल चाहिँ हाइट हुन्छ हाम्रो। सो जसले गर्दाखेरि हाम्रो चाहिँ यहाँनिर वेबसाइटको यो स्पेस खाइरहेछ, जसले गर्दा हाम्रो यो वेबसाइट पनि हाम्रो एट्र्याक्टिभ देखिरहेको छैन। हुन त यो हाइट इक्वल भएर हामीलाई फाइदा चाहिँ भएको छ, तर पनि हाम्रो एट्र्याक्टिभ चाहिँ देखिरहेको छैन। सो यहाँनिर मैले बिआर ट्याग हाल्न चाहेँ यहाँनिर। किनकि माथि टच भएर आएको छ हाम्रो, सो टपमा टच भएर आएको छ। अब चाहिँ म के गर्न चाहन्छु भने यहाँनिर एउटा नयाँ छ हाम्रोसँग क्लास कोलुम भन्ने छ एउटा, जसले गर्दाखेरि चाहिँ उसले चाहिँ हाइट पनि मेन्टेन गरोस् र रो पनि मेन्टेन गरोस्, सबै उसले इक्वल पार्टमा। ओके, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ओके, नभए म अरू क्लास पनि थपेर देखाउँछ मलाई। यसले अब के गर्छ भनेर चाहिँ, सो मैले यही क्लासलाई फेरि यहाँनिर कन्ट्रोल-C कन्ट्रोल-V गर्दै यहाँनिर थप्न चाहेँ कि तपाईँले यो राम्रो देखिनको लागि। सो कन्ट्रोल-C, ओके, यहाँ कन्ट्रोल-V गरिदिएँ। र 3-4चोटि मैले 3-4चोटि कप गरेँ, अलि धेरै नम्बर अफ धेरै बनाउनु खोजेँ हो। सो अब एकचोटि रिफ्रेस गरेर हेरौँ तपाईँहरूले यो कतिसम्म यो एप्रोप्रिएटली बनाउँछ भनेर चाहिँ। यहाँनिर त बिग्रे जस्तो लाग्छ मलाई। कन्ट्रोल-Z गरिदिएँ मैले। ओके, देख्न सक्नुहुन्छ तपाईँले यो यहाँनिर ठ्याक्क साइज मिलेर आएको छ। यो अलिक ठुलो छ, त्यो पनि साइज मिलेर आएको छ, यो पनि ठुलो छ, साइज मिलेर आएको छ। जति छ त्यो साइज टक मिलेर हाम्रो इन्फर्मेसनहरू चाहिँ सो भइरहेको छ। हस्, आजलाई यति नै गरेँ, बिदा हुन चाहन्छु। अर्को नेक्स्ट भिडियोमा कुनै नयाँ टपिक बाचा गरेँ आजलाई बिदा हुन चाहन्छु। हस्, नमस्कार।